धनियावत है उठी प्रात वन सिंचत अमृत अघात वन सिंचत अमृत अघात तेजे भौम की जो परसाल तेजी भौम की जो परसाल। पशु पंखी का मुजराले में सुख नजरों सबों को देवे पशु पंखी का मुजराले में सुख नजरों सबों को देवे पीछे बैठ करे सिनगार नाच प्यारे की जो कही जागन सखी रे जाग चलो बचननी के बिचारियो जो कोई सुहागिन जाग चलो पियुसो मिलो सुख अखंड आनंद अति घन सुख अखंड आनंद अति घन ए जो कही जागन। प्राणेश्वर प्राण प्रीतम प्राण वल्लभ श्री प्राणनाथ जी को दिव्य वाणी मंच पर आसीन विद्वज्जन संगीत विशेषज्ञ संपूर्ण सुंदर साथ जी प्रेम प्रणाम जी। अक्षरातीत प्रियतम पूर्ण ब्रह्म परमात्मा को यो दिव्य वाणी किरन्तन प्रकरणबाट हामी सुन्न गइरहेको छौँ। यो देश शान्तिको देश भगवान बुद्धको देश हिमालयको फेदीमा शान्त वातावरणलाई समेटेर एक परमात्माको लक्ष्यतर्फ बढ्दै गर्ने यो देशको परिवेश शाश्वत शान्ति प्रेम अनि आनन्दको खोजीमा आज यो देशमा अनेकौं मानवहरूले विभिन्न धर्महरूलाई अङ्गालो हालिरहेका छन्। तर धर्म भनेको एक वस्तु हो, सत्य नै धर्म हो अनि धर्म नै सत्य हो। त्यो सत्य धर्मलाई त्यो सत्य वस्तुलाई पाउनको लागि हामीलाई लक्ष्यको जरुरत छ। कसैले स्वर्गलाई लक्ष्य बनाइरहेका छन्, कसैले निराकारलाई लक्ष्य बनाइरहेका छन्, कसैले ज्योति स्वरूपलाई लक्ष्य बनाइरहेका छन्, कसैले वैकुण्ठलाई लक्ष्य बनाइरहेका छन्, कसैले शरीरभित्र घट्ने अनेकौं साधनाहरू नै जीवनको सर्वोपरि लक्ष्य मानेको छन् भने
प्रियतम परब्रह्म परमात्माको यो दिव्य वाणीले क्षर अक्षरदेखि पर अक्षरातीत धामको लक्ष्य दिइरहेको छ। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप परमात्मा नै आत्माको प्रियतम हुनुहुन्छ र पूर्ण ब्रह्म परमात्मा नै सत्य हुनुहुन्छ र त्यो सत्य नै धर्म हुँदछ। आजभन्दा हजारौं वर्ष अघि यो देशमा महान पुरुषहरूको आगमन भइरह्यो। सत्य त्रेता द्वापर र कलियुगमा अनेकौं महान पुरुषहरू भारत र नेपालको धरतीमा जन्म लिए, प्रकट भए। भगवान विष्णुको 24 अवतारहरू यो धरतीमा भयो र स्वर्ग र वैकुण्ठको लक्ष्यलाई मानवहरूले पाए। कसैले ब्रह्माजीको निरूपण गरे, ब्रह्माजीलाई पछ्याए, ब्रह्माजीको आधारमा लिएर वैकुण्ठ धाम ब्रह्मपुरी धामसम्मको लक्ष्य बनाए। कसैले वैकुण्ठ धाम, सालोक्य, सामीप्य, सारूप्य, सायुज्य यी चारवटा मुक्तिहरूलाई लक्ष्य राखेर अगाडि बढे। कसैले शिवलाई परमात्मा मानेर ज्योतिर्लिङ्गको ध्यान गरे। कसैले निराकार ज्योति नै परमात्मा भनेर डुबे। यसरी ब्रह्मा विष्णु महेश आदिको क्रमशः हजारौं सम्प्रदायहरू यो धरतीमा प्रकट हुन पुग्यो। बिरलै कबीर साहब, नानक देवजी आदिले क्षरदेखि पर अक्षरको बारेमा गुणगान गर्नुभयो। तर अक्षरातीतको स्वरूप कस्तो छ, अक्षरातीतको धाम कहाँ छ, अक्षरातीतको लीला के हुन्छ भनेर स्पष्ट विवरण र विवेचन संसारमा हुन सकेको थिएन। विक्रम सम्वत 1638 मा नौतनपुरी मतुमेता र कुँवरबाईको तनबाट प्रकट भएको दिव्य पुरुष देवचन्द्रजीको तन, सुन्दरबाईको आत्मा 40 वर्षसम्म विभिन्न पन्थ मजहब र विभिन्न साधनामा खोज्दै 14 वर्ष पर्यन्त भागवत कथा सुन्दा पनि उहाँले म को हो, मेरो प्रियतम को हुनुहुन्छ, मेरो आत्माको खसम को हुनुहुन्छ र मेरो घर कहाँ छ भन्ने कुरा जब चाल पाउनु भएन, त्यो समयमा पूर्ण ब्रह्म सच्चिदानन्द सकल गुण सागर परब्रह्म परमात्माको स्वरूप संसारमा आएर त्यो दिव्य धाम परमधामको आत्मा सुन्दरबाईलाई त्यो दिव्य धामको ज्ञान दिनुभयो। अनि बताउनु भयो कि सुन्दरबाई तिमी को हो, मलाई चिन्यौ, आदि प्रश्नहरू राखिदिनु भयो। धर्मप्रेमी सज्जनवृन्द, सुन्दर साहजी, संसारमा 3 प्रकारको बुद्धिहरू छन्। एउटा सपनाको बुद्धि, अर्को जागृत अनि नीच बुद्धि, तेस्रो। र सपनाको अवस्थामा धेरै ऋषि मुनिले यो संसारदेखि माथि उठेर निराकारदेखि पर गएर परब्रह्मलाई पाउनको लागि बहुत कोसिस गर्नुभयो। तर तारतम ज्ञानको अभावमा परमात्माको संसारमा अवतरण नभएको कारणले गर्दा निराकार र ज्योति स्वरूपदेखि अगाडि त्यो दिव्य धामको वर्णन हुन सकेन। र सुन्दरबाईले विक्रम सम्वत 1678 मा गएर के पाउनु भयो भन्दाखेरि आफूले आफूलाई पाउनु भयो, स्वधामलाई पाउनु भयो
निज धामलाई पाउनुभयो, क्षर अक्षरदेखि पर अक्षरातीत धामको लक्ष्यलाई पाउनुभयो र यो ज्ञानलाई जागृत बुद्धिको ज्ञान भनेर हामीले थाहा पायौँ। यसैले आजको चर्चाको प्रारम्भमा नै सुरुमै म हजुरहरूलाई यो स्पष्टीकरण दिन चाहन्छु कि यो ब्रह्मवाणी जसको हामी श्रवण, मनन, चिन्तन, निधिध्यासन गर्नु गइरहेको छौँ, आत्मा मन्थन गर्नु गइरहेको छौँ, यो ब्रह्मवाणी जागृत बुद्धि र निज बुद्धिको ज्ञान हो। यो ब्रह्मवाणी जसले क्षर अक्षरदेखि पर अक्षरातीत परब्रह्म परमात्माको स्वरूपको विवेचना गर्न जान्छ। यसैले अब हामी जागृत हुने अवस्था आएको छ। अघि सपनामा हामीले बहुत कुछ देख्यौँ, बहुत कुछ अनुभव गर्यौँ, धेरै ऋषि मुनिहरूले बहुत कुछ प्राप्त गरे, तर सपना सपनै हो। एउटा उदाहरणको रूपमा आज यो हामी त्रिदिवसीय कार्यक्रम यहाँ सुरु गरिरहेका छौँ। आज हामी चर्चा सुन्छौँ, भोलि सुन्छौँ, पर्सि सुन्छौँ। 3 दिनमा हजुरहरूको मन मस्तिष्कमा एउटा मानचित्र खडा हुन्छ। यहाँनिर मानिलिनुहोस् तपाईँ हामी 100, 200, 300, 400, 500 हामी बसिरहेको छौँ। तर सपनाको अवस्थामा जब हामी जान्छौँ त्यति बेला सपनामा हामीले यही चिजलाई देख्यौँ भने कति देख्छौँ? तपाईले आफ्नो स्वरूपलाई देख्नुहुन्छ र तपाईको छेउमा भएको, साथमा भएको एउटा साथीलाई देख्नुहुन्छ। 3 दिनको यत्रो ठुलो कार्यक्रम यदि तपाईले सपनामा देख्नुभयो भने सूक्ष्म रूपमा, सानो रूपमा देख्नुहुन्छ। यत्रो बृहत कार्यक्रम कति सेकेन्डको हुन्छ? लगभग 4 सेकेन्ड, 5 सेकेन्ड भित्र त्यो सपना समाप्त हुन्छ। यो कार्यक्रम सिमेटिएर जान्छ। तपाईले आफ्नै साथीसँग पनि बात गर्न पाउनु हुँदैन सपनामा, किनभने त्यो सब कुछ केमा घटित हुँदैछ? सपनामा। तर अहिले यहाँ जागृतमा हेर्नुहोस् त, तपाईले मलाई देख्न सक्नु भएको छ, तपाईले सुन्दर साथलाई देखिरहनु भएको छ, तपाईले ब्रह्मवाणी सुनिरहनु भएको छ, तपाईँ हामीले बसेर परब्रह्म परमात्माको चिन्तन गरिरहेको छौँ, परमात्माको धाम स्वरूप र लीलाको चिन्तन गर्नु पाइरहेको छौँ। यो कसरी सम्भव भयो भन्दाखेरि यो जागृत ज्ञानको माध्यमद्वारा, ब्रह्म ज्ञानको माध्यमद्वारा हामी यहाँ बसी बसी स्वर्गको पनि विवेचन गर्न पाइरहेको छौँ। वैकुण्ठ निराकार ज्योति स्वरूप गायत्री महाशून्य निराकार मण्डलदेखि पर गएर बेहद भूमिदेखि अगाडि गएर अक्षरदेखि अगाडि अक्षरातीतको धामको पूर्ण रूपले 25 पक्ष परम धामको पनि चर्चा सुन्न पाउँछौँ। राजश्यामजीको शोभा श्रृङ्गारको पनि सुन्न पाउँछौँ। आत्मा परमात्मा जीव शरीर सब कुछ हामी सुन्न पाएको छौँ यो जागृत अवस्थाको कारणले गर्दा। तर सपनामा जानुहोस् त एकछिन, आफ्नै साथीलाई पनि चिन्दैनौँ। कस्तो कस्तो त्यो कालो कालो त्यो साथी, यस्तो भान आउँछ भनेपछि सपनाको ब्रह्माण्डमा। कसको सपना? आदि नारायणले देखेको सपनाको ब्रह्माण्डभित्र एउटा महापुरुषले, एउटा आध्यात्मिक चिन्तन लिएर बढ्ने एउटा साधकले कति देख्यो होला अन्दाज गर्नुहोस् त। उसलाई सपनादेखि पर जागृत अवस्थाको ज्ञान थिएन भनेपछि जसले वर्णन गरेको छ नि वेद शास्त्र उपनिषद भागवत गीता आदि आदिमा सपनाभित्र वर्णन गरेको छ र सपनाकै विषयमा बेसी बोलेको छ। तर यो ज्ञान, यो ब्रह्म ज्ञानले चाहिँ सपनादेखि परको ज्ञान बताउँदैछ। जागृत आत्मालाई जागृत हुने ज्ञान बताउन गइरहेको छ। र यसैले भनेको छ ए जो कही जागन सखी रे जाग चलो। हे सखी, हे सुन्दर साथी, यो जागनीको ब्रह्माण्ड हो, यो सपनाको ब्रह्माण्ड होइन।
सत्ययुगमा ब्रह्मवाणी थियो सुन्दर साथजी भन्दाखेरि सत्ययुगमा ब्रह्मवाणी थिएन संसारमा। ध्रुवले प्रहलादले अनेकौं भक्तहरूले बहुत कोसिस गर्नुभयो, बहुत आफूलाई तपाउनु भयो। अन्तमा गएर कहाँको मुक्ति पाउनुभयो? वैकुण्ठ धामको। त्रेता र द्वापरमा अनेकौं साधकहरू आए, ज्ञानी आए, बुद्धिजीवी आए। त्यो दार्शनिकहरूले त्यो परम तत्त्वलाई खोज्ने कोसिस गरे, तर ब्रह्म ज्ञानको अभावमा त्यो ब्रह्मको धाम पूर्ण रूपले नजरमा आएन। अब यो जागनी ब्रह्माण्डको यो 28 कलियुगको यो अन्तिम समय हो। यसमा चाहिँ यो जागृत बुद्धिको ज्ञान आएको छ र हामीले दुनियाँलाई एकदमै खुसी भएर किटानको साथमा हामीले एउटा प्रस्तुति दिन सक्छौँ कि हे साधु सन्त हो, हे ज्ञानीजन हो, हे भक्तजनहरू, तपाईहरूले मान्दै गरेको आस्था, तपाईहरूले गर्दै गरेको भक्ति पनि ठिकै छ, तपाईले जे गर्नुहुँदैछ त्यहाँसम्म त ठिकै छ, तर तपाईलाई थाहा छ कि परमात्माको त्यो दिव्य धाम कहाँ छ? परमात्माको त्यो स्वरूप कस्तो छ? परमात्माको त्यो लीला कस्तो छ? क्षर अक्षरदेखि पर अक्षर त्यो दिव्य धाम कहाँ छ भनेर हामीले हिचकिचाट बिनाई खुसीको साथमा हामी बताउन सक्छौँ। र यो हामीले कहाँबाट बताउन सक्छौँ भन्दाखेरि ब्रह्मवाणीमा 18,758 चौपाईभित्र लगभग 6,000 चौपाईमा परब्रह्म परमात्माको स्वरूप कस्तो छ? सागर र श्रृङ्गार ग्रन्थमा 7 पल्ट राज्यको श्रृङ्गारको वर्णन गरिदिनु भएको छ। परमात्माको चरण कमल कस्तो छ, हृदय कमल कस्तो छ, मुखारविन्द कस्तो छ, त्यसको पूर्ण स्पष्टीकरण गरिदिनु भएको छ। तर यो स्पष्टीकरण गर्नभन्दा पहिला अगाडि नै वेद, उपनिषद, दर्शन, गीता, भागवत सबैमा निशानी छोडिदिइसक्नु भएको छ परमात्माले। यजुर्वेदको 40 अध्यायमा गएर भनिदिनु भयो कि वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्ण तमसः परस्तात् तमेव विदित्वा ते मृत्युमेति नान्य पन्था विदिते अनाय। धीर अजरम अमरम युवानाम, त्यो परब्रह्म परमात्मा युवा स्वरूप छ, किशोर स्वरूप छ, सुन्दर स्वरूप छ, देह दिव्यमान छ, प्रकाशमय छ, सौन्दर्यको सागर छ भनेर त सङ्केत गरिदिइसकेको छ वेदमा। अब हामीलाई कुनै टाउको दुखाइरहने कारणै छैन, वेदले पनि परमात्माको स्वरूप सुन्दर छ भनेर, युवा स्वरूप छ भनेर भनिदिइसकेको छ। कुरानमा जानुभयो भने मोहम्मदको आत्माले जब परम धाममा ब्रह्मपुरी धाममा जब प्रवेश गर्यो अर्श अर्जिममा, त्यति बेला परमात्मासँग खुदासँग बातचित गरेर खुदाको परमात्माको त्यो रुहानी स्वरूपलाई भिनी खुस्बुलाई महसुस गरेको कुरा कुरान र हदिसहरूमा लेखिदिइसक्नु भएको छ। यता गीताले के भन्यो? द्वाविमो पुरुष लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते उत्तम पुरुषस्य अन्याय परमात्मा इति उदाहरित। उत्तम पुरुष जो चाहिँ परमात्मा, परम ज्योति, परम धाम, परागति, सर्व वेदान्त सारवम, सर्व शास्त्र सुनिश्चित, सब धर्मशास्त्रले परमात्माको स्वरूपको विवेचना गरिदिइसकेको छ। तस्मात् प्रेमात् तस्मात् आनन्दमा, त्यो प्रेम र आनन्दको स्वरूप हो भनेर उपनिषदले भनिदिइसकेको छ। रसो एव स रास, जुन परमात्माको शक्तिले आएर बाँके बिहारीको तनमा बसेर लीला गर्नुभयो, त्यो परमात्माको स्वरूप आनन्द र प्रेमको रसले पूर्ण छ भनेर रासले वर्णन गरिसक्यो। यसैले परमात्माको स्वरूप बाइबलमा के भन्यो कि परमेश्वरले आफ्नै आकृतिमा मनुष्यलाई बनाउनु भयो। जोनको च्याप्टरमा हेर्नुहोस् 15 र 16मा। तर परमेश्वरको स्वरूप सुन्दर छ, मनुष्यको स्वरूप चाहिँ मांस, मज्जा, हड्डी, रक्तले बनिएको छ,
परमेश्वरको स्वरूप छ, सुन्दर स्वरूप छ, दिव्य स्वरूप छ भनेर बाइबलमा लेखेको छ। तर परमेश्वरको स्वरूप, पूर्ण ब्रह्म परमात्माको स्वरूपको खोजी आज भइरहेको छैन। यसैले एउटा कङ्क्रिटको रूपमा, एउटा जिस्टको रूपमा, एउटा सार रूपमा, यसैले प्रकटवाणीमा भनेको छ नि, सार शब्द आउँछ। सार रूपमा यो वाणीमा के राखिदिएको छ? जो कछु कया वेदने सोई कया कते दो बन्दे एक साहेब के पर लड़त पाए बिना भेद। जुन कुरा वेदमा लेखेको छ परमात्मा एक छ, एकमेव अद्वितीयम, त्यही कुरा कतेबमा खुदा ताला एक छ भनेर भनेको छ। त्यसको स्वरूप, त्यो खुदा परब्रह्म परमात्माको धाम र लीलाको विषयमा धामधनी अक्षरातीत श्री प्राणनाथजीले आएर 6000 चौपाईमा परमधामको स्वरूपको वर्णन गर्नुभयो भने 6000 चौपाईमा वेद पक्षलाई निरूपण गर्नुभएको छ भने 6000 चौपाईभित्र कतै पक्षलाई केलाउनु भएको छ। यसरी 18758 चौपाईभित्र सब कुछ राखिदिनु भएको छ। वेदको पनि सार, कतेबको पनि सार र परब्रह्म परमात्माको धाम स्वरूप र लीलालाई राखिदिनु भएको छ। यसैले ए जो कही जागन तमै कोमल दिव्य रूहानी खुशबू महक त्यो चरण कमलको प्रेम, पवित्रता, आनन्द, सौन्दर्यता, हर चिजमा तपाईँ हामी आकर्षण हुन्छौँ। त्योभन्दा अर्को सुन्दर चिज संसारमा छैन। स्वर्गमा भएको अप्सराहरू, वैकुण्ठमा भएको देवी देवताहरू, अगाडि गएर योगमायामा भएको सौन्दर्यहरू, अक्षरमा भएको सौन्दर्यहरू सबै नै फिका हुन्छ जब अक्षरातीतको चरण कमलमा हामी सौन्दर्य देख्न थाल्छौँ। सौन्दर्यको सागर नै अक्षरातीतको चरण कमल हो। सौन्दर्यको सागर नै अक्षरातीतको मुखारबिन्द हो। प्रेमको सागर नै अक्षरातीतको नयन हो, आँखा हो। प्रेमको सागर नै अक्षरातीतको हृदय हो। तर हामी कहाँ भड्किरहेको छौँ भन्दाखेरि यो नश्वर संसारमा भड्केर हामी सुतिरहेको छौँ। फरामोसीको निन्द्राबाट जगाउनको लागि यो ज्ञान आएको हो। जो जहाँ सुतेको छन् त्यहाँबाट जागृत भएर तिम्रो परमात्माको स्वरूप चाहिँ के हो, तिम्रो परमात्माको धाम चाहिँ कहाँ छ, तिम्रो परमात्मा, तिमीले खोजेको परमात्माको लीला चाहिँ कस्तो छ, यो खोज भनेर यो ब्रह्मवाणीले इसारा गरिरहेको छ। तर हामी यति मग्न भएर सुतिरहेको छौँ फरामोसीको निन्द्रामा, अज्ञानताको निन्द्रामा। यहाँबाट जाग्ने कोसिस गरेको छैनौँ। थ्योरिटिकलमा मन्त्रको जाप त गरिरहेको छौँ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय, ओम शान्ति शान्ति। तर त्यो शान्तिको धाम कहाँ छ? मृत्युदेखि हमेसा हमेसाको लागि अमर, अजर अमर, अविनाश त्यो दिव्य धाम कहाँ छ? त्यो प्रकाशमय आनन्दको धाम कहाँ छ? असत्यदेखि सत्यको धाम कहाँ छ? यो चाहिँ खोजिरहेको छैनौँ। अन्त त्यो धामै पाएनौँ, त्यो परमात्मालाई नै पाएनौँ, त्यो शान्तिको धामकै हामीलाई स्पष्टीकरण भएन, त्यो लीलाको विषयमै हामी जानेनौँ, त्यो अजर अमर अविनाशी परमात्माको स्वरूप नै थाहा पाएन भने शान्ति कहाँबाट आउँछ? शान्तिको स्वरूप त परमात्मा हो। प्रेमको स्वरूप त परमात्मा हो। जबसम्म परमात्माको स्वरूप नै हृदयमा बसाउन सकेनौँ, परमात्माको धाम र लीलामा डुब्न सकेन भने शान्ति र प्रेमको आशा किन गरिरहेको छौँ? संसारमा जति नै पवित्र बन्नुहोस्, 100 बार स्नान गर्नुहोस्, अनेकौँ कर्मकाण्ड गर्नुहोस्, दान पुण्य गर्नुहोस्, जबसम्म परमात्माको स्वरूपको ज्ञान हुँदैन, ब्रह्मको ज्ञान हुँदैन, तबसम्म हामी जाग्न सक्दैनौँ। यसैले जगाउनको लागि यो ज्ञान आएको छ, ए जो कही जागन। तर हामीले यति साह्रो मजाले पक्रेको छौँ यो संसारलाई,
बहुत मजबुतीको साथमा एउटा उदाहरणको माध्यमद्वारा हजुरहरूलाई म भन्छु कि त्यो दिव्य धामबाट आएको, त्यो परमात्माको धामबाट आएको आत्माहरू चाहिँ कसरी फरामोसीमा डुबेको छौँ, सुतेको छौँ भन्दाखेरि हाम्रो हालत चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एकजना बाबु आमाको एउटी प्यारी छोरी आफ्नो मातापितासँग स्वीकृति मागेर, इजाजत मागेर सिनेमा हेर्न जान्छन्। अन्त सिनेमा हेर्न गएपछि उनीलाई सिनेमा धेरै पसन्द आउँछ। उनीलाई सिनेमा हेर्नु हेरिसक्दा उसलाई धेरै राम्रो लाग्छ। अन्त उनले सोचिन् यदि यो सिनेमा देखाउनेवालासँगै बिहा गरे भने यो सिनेमा त ढुक्कै हेर्न पाइने रहेछ भनेर अब ती छोरीको मन डाइभर्ट हुन्छ। हेर्नुहोस्, अब सिनेमा देखाउनेसँगै उनीले विवाह गर्छिन्। अब यता मातापितालाई चिन्ता भयो कि मेरो छोरी कहाँ हराइन्, खोज्दै खोज्दै सिनेमा हलमा आएर हेर्दा त अर्कै परपुरुषसँग बसेर मजाले बातचित गरिरहेको, शिरमा सिन्दुरमा हैन, शिरमा सिन्दुर हालेको, मागमा पोते लगाएको, रातो साडी। मातापिताको हृदय कस्तो भयो होला, कति दुखी भयो होला। के गरेको छोरी भनेर सोद्धाखेरि अब मलाई सिनेमा साह्रै मन पर्यो, उहाँले सधैँ सिनेमा देखाउनुहुन्छ, उहाँसँग बिहा गरिन्छ, सधैँ सिनेमा हेर्न पाइन्छ भनेर बिहा गरेको। मातापिताले टाउको पक्रेछन्। यस्तै हालत संसारमा हाम्रो छ। परमधामबाट आएको ब्रह्म आत्माहरूको छ। परमधामबाट राज्यले यो संसारको दुःख रूपी सिनेमा हेर्न पठाएको ब्रह्म विष्णुमय सिनेमा देखाउनलाई पक्रेर बसिरहेको छ। मेरो पति, यता पनि पति उता पनि हो, ब्रह्म ओम जय जगदीशे। दिवाली आउँछ के आउँछ, कतिवटा पति बनाइसक्यौँ। सिनेमा हेर्न आएको, सिनेमा देखाउनेलाई नै पति बनाएर यो हालत चाहिँ ब्रह्म सृष्टिको भएको छ, प्रत्येक आत्माको भएको छ। यो सपनाको ब्रह्माण्डमा सिनेमा देखाउनेवाला आदि नारायणको मन, जसद्वारा मन मन्थे त्रिगुण ताथे थिरचर सब उत्पन्न ब्रह्म विष्णु महेश देवी देवता अनेकौँ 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 प्रकट भएको छन्। त्यही संसारमा हामी भुलिरहेको छौँ। अन्त जुन चाहिँ शाश्वत धाम छ नि, त्यसलाई भुलेर चाहिँ यो नश्वर धामलाई चाहिँ आफ्नो बनाएर यसको स्याहार सुसारमा लागिरहेको छौँ। हामी सराईमा कहीँ धर्मशालामा एक रातको लागि बस्न गयौँ भने के गर्छौँ? हामी सबैको आदत छ नि, त्यहाँ झाडु लाउनु पर्यो भने अल्छी मान्छौँ। अब भोलि त गइ त हाल्ने हो। त्यही झाडु घरमा लाउँदा चाहिँ कति एकदमै मजाले झाडु लगाएर सफा पारेर घर चिटिक चिटिक गर्छौँ, किनभने त्यो घरमा चाहिँ सधैँ बस्नु परेको छ नि। अनि त्यही सरायमा जहाँ चाहिँ धर्मशालामा गएर चाहिँ हामीले सफा गर्नु छ भने हामीलाई एकदमै आलस्य आउँछ। किन भन्दाखेरि यो धर्मशाला चाहिँ भोलि हामीले छोडिहाल्नुपर्छ भनेर हामीलाई आलस्य आएको। यो कन्सेप्ट चाहिँ, यो कुरा चाहिँ हाम्रो ब्रह्म सृष्टिको दिल दिमागमा बसिदियो भने यो संसार पनि त हामीले भोलि छोड्नुपर्छ। अनि भोलि छोड्ने संसारलाई चाहिँ हामीले कति स्याहार सुसार गरिरहेको छौँ, आफ्नो घरलाई झाडु लगाएको जस्तो। मेरो छोरा, मेरो छोरी, मेरो पति, मेरो सम्पत्ति, धन सम्पत्ति, हर चिजमा हामी भुलिरहेको छौँ। अनि जुन चाहिँ शाश्वत धाम छ, परम धाम छ, त्यहाँ जानुको लागि प्रयत्न गर्नुपर्ने, ध्यान गर्नुपर्ने, भक्ति गर्नुपर्ने, साधना गर्नुपर्ने, त्यतापट्टि त कुनै एट्याचमेन्टै छैन। हाम्रो एट्याचमेन्ट त संसारपट्टि छ। परमात्मा त के भइरहेको छन्? डिटेचमेन्ट। राज्यलाई त हामीले धेरै टाढा राखिसकेको छौँ। र म एउटा
ब्रह्मवाणीको आधारमा यही भन्न चाहन्छु कि जबसम्म हक्कलाई, प्रियतमलाई, परमात्मालाई, पूर्ण ब्रह्मलाई, सच्चिदानन्द चित्त घन स्वरूपलाई जानेर चिनेर हृदयमा हामी बस्न सक्दैनौँ, उहाँको स्वरूपप्रति ध्यान गर्न सक्दैनौँ, तबसम्म त्यो परमात्माको धाममा हामी प्रवेश गर्न सक्दैनौँ। सबभन्दा पहिला हामीले जान्नु पर्यो। र जान्नुको लागि त्यो अज्ञानताको निन्द्रा चाहिँ केले उडाइदिन्छ भन्दाखेरि यो ज्ञानले। कुन चाहिँ ज्ञान? जागृत बुद्धिको ज्ञान। फरामोसीबाट जाग्नुको लागि चाहिँ यो ब्रह्म ज्ञान संसारमा आइसकेको छ। ए जो कहीं जाग न सकिरे जाग चलो, कि परब्रह्म परमात्माको स्वरूप सुन्दर, सनकुल, सकोमल संसारमा आइसकेको छ। चरण कमल कस्तो छ, मुखारविन्द कस्तो हुनुहुन्छ राज्यको परमात्माको, हृदय कमल कस्तो छ, वस्त्र आभूषण कस्तो छ। यो सत्यम परम धीमहि भन्छ नि शास्त्रले, परमात्माको सत्य स्वरूप संसारमा आएको छ। यसलाई ध्यान गर्यो, धीमहिमा ल्यायो भने धियो यो न प्रचोदयात्। बोले श्री प्राणनाथ प्यारे की। गायत्रीको भेद त अब पो खोलिन्छ त। ओम भूर्भुवः स्वः सच्चिदानन्द, हे सच्चित आनन्द परमात्मा, तपाईँको तेजोमय दिव्य स्वरूपलाई म ध्यान गर्छु, धारणामा ल्याउँछु भनेर हिन्दूहरूले भनेछन्, रट लगाएको लगाइछन्। तर सच्चिदानन्द परमात्माको स्वरूप थाहा हुनु पर्यो नि त। भन्दाखेरि कुरानले के भनेको छ, खुदाको सुरतको वर्णन खुद खुदाले नै आएर बताउँछ भनेर कुरानले डिक्लेयर गरेको छ। एकदम पूर्ण रूपले भनिदिएको छ। बाइबलले भनेको छ कि त्यो कमिङ अफ सेकेन्ड क्राइस्टले जब तुरही बाजा बजाउने छ त्यति बेला उसले स्पष्टीकरण गर्नेछ कि चुजन पिपलहरू कहाँ जानेछन् भनेर भविष्य वक्ताहरूले बाइबलमा लेखिदिएको छ। र कमिङ अफ सेकेन्ड क्राइस्ट आखरुल जमा इमाम मोहम्मद मेहदी साहेब जुबा विजय अभिनन्द बुद्ध निष्कलङ्क स्वरूप श्री प्राणनाथजी यस संसारमा, यस धरतीमा प्रकट भएर ब्रह्म ज्ञानको माध्यमद्वारा हामी सबैलाई फरामोसीबाट जगाउनु हुँदैछ सुन्दर साथजी। र यो फरामोसीबाट जाग्नुको लागि हामीले यो ब्रह्म ज्ञानको माध्यमद्वारा, ध्यान सुमिरन चितवनीको माध्यमद्वारा हामी आफ्नो दिव्य धाममा जाग्न सक्छौँ। र जति पनि धर्मप्रेमी सज्जनवृन्द, जिज्ञासु वर्ग, हजुरहरूलाई मनमा जति पनि धर्म सम्बन्धी, अध्यात्म सम्बन्धी, धर्मशास्त्र सम्बन्धी जति पनि प्रश्नहरू छ, तपाईँहरूले कृपया गरी लेखेर लिएर आउनुहोस्। तपाईँहरूले हामीलाई, यहाँ हाम्रो महाराजजी हुनुहुन्छ, हामी यहाँ सबै छौँ। बेलुकी बिहान 24 घन्टा 3 दिनसम्म हामी यहाँ उपलब्ध छौँ। तपाईँहरूको मनमा जति पनि शङ्काहरू छ, कुनै पनि धर्मको, सम्प्रदायको, शास्त्रको, साधना सम्बन्धी हर शङ्कालाई लिएर आउनुहोस्। हामी हजुरहरूसँग बसेर बातचित गर्छौँ र हजुरहरूलाई हामी 4 अक्षरदेखि पर अक्षरातीतको त्यो दिव्य सुगन्ध, दिव्य खुस्बुको ज्ञान, त्यो ब्रह्म ज्ञान हामी दिन सक्छौँ। यो ज्ञान सबैको लागि संसारमा आएको छ। र यदि हजुरहरूले चाहनुभयो भने रात्रिको समयमा यदि समय मिल्यो भने यो विराट पटबाट पनि सम्झिन सक्नुहुन्छ। यो विराटबाट पनि 4 अक्षरातीतको विषयमा सम्झिन सक्नुहुन्छ। ध्यान कसरी गर्ने, कसको गर्ने, कसरी कुन प्रक्रियाद्वारा गर्ने, यो विषयमा पनि रात्रिको समयमा हजुरहरूले बसेर यहाँबाट सुन्नु पाउन सक्नुहुन्छ ध्यानको प्रक्रिया। र यदि हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने हजुरहरू भोलि बिहान 4 बजीदेखि लिएर 6 बजीसम्म निन्द्रालाई तोडेर यहाँ आउनु सक्नुभयो भने हजुरहरूले योग आसन प्राणायाम पनि सिक्नु पाउनुहुन्छ। तर यो कस्तो योग आसन प्राणायाम भन्दाखेरि हजुरहरूले आसन गर्दा गर्दै ध्यानमा प्रवेश गर्न सक्नुहुन्छ। एउटा
योग आसनको एउटा सूक्ष्म प्रक्रियाहरू हजुरहरूले सिक्नु पाउनुहुन्छ र बिहान 4 बजीदेखि 6 बजीसम्म त्यो भित्रमा आउनुभयो भने हजुरहरूले यो सिक्नु पाउनुहुनेछ। 6 बजीदेखि उताको कार्यक्रम मलाई थाहा छैन र हजुरहरूलाई यही निवेदन गर्छु र हाम्रो एउटै लक्ष्य छ कि ब्रह्म ज्ञानको माध्यमद्वारा हामीले परब्रह्म परमात्माको स्वरूपलाई जानेर आफ्नो जीवनलाई धन्य धन्य गर्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की प्रणाम जी।